ल सबैजना शुभयात्रा मनाङको यात्रा शुभ रहोस् सबैजनाको नमस्कार। हामी लमजुङ जिल्लाको डाइनस नगरपालिकाबाट हाम्रो यात्रा मनाङ जिल्लामा अवस्थित विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालसम्म तल बगिरहेको मर्स्याङ्दे नदी हामी यसैको सिरानमा पुग्नेछौँ। ओहो नि पछाडिपट्टि झोलाको बिचमा बस्नु भएको तपाईँ पनि झोलै बनेर बस्नुभएको। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको थियो। गाडीको डिजेल 81 सकिएको थाहा पायौँ। हामी 12 साथीहरूमध्ये एकजना डिजेलको व्यवस्था गर्नतर्फ लाग्नुभयो र अन्य साथीहरूले गाडीभित्र रहेको सबै झोलाहरू छतमा व्यवस्थित तरिकाले मिलाउनतर्फ लाग्यौँ। हामी अहिले लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरमा प्रवेश गरिसकेका छौँ। यो सदरमुकाम मलाई अत्यन्तै रमाइलो लाग्दछ। तिलिचो तालसम्म पुग्दा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू हामी यहाँ किन्नेछौँ र त्यसपछि हाम्रो यात्रा 4919 लागि निरन्तर अगाडि बढ्नेछौँ। तालसम्म पुग्दा लेग लाग्नबाट बच्न हामीहरूले गुलियो खानेकुरा, औषधिहरू, मरिच तथा लसुन जस्ता सामानहरू किन्यौँ। केही सामानहरू नपाउन सक्ने सम्भावना भएको हुँदा हामीहरूले बाटोमा आवश्यक पर्दा खानको लागि केही ड्राई फुडहरू पनि लियौँ र ठिक 2 त्यहाँबाट प्रस्थान गऱ्यौँ। बेसर खुदी सडक खण्डमा पर्ने धेरै सडकहरू पहिरोले बिगारेको हुँदा बाटोको मर्मत कार्य पनि भइरहेको देखियो। बेसी सहर नगरपालिका र मर्स्याङ्दे गाउँपालिकाको सिमाना क्षेत्रमा आइपुग्यौँ। यो हो मर्स्याङ्दे गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र खुदी बजार। साँगुरो स्थानमा रहेको खुदी बजार, यहाँको बाटो पनि साँगुरो। यी साँगुरो बाटोहरूलाई फराकिलो बनाउने कार्य भइरहेको पनि देखियो। तल्लो भागदेखि नै पर्खाल उठाई बाटो चौडा पार्ने कार्य भइरहेको रहेछ।
पर्ने हो भाइ, तलबाट गइनु हुन्छ माथिबाट गइनु हुन्छ। माथिल्लो मर्स्याङदी अप्पर मर्स्याङदी ए पावर स्टेसनको नजिकै रहेको सुरुङ मार्गबाट प्रवेश गर्दैछौँ मनाङको यात्रामा। मिसन 4919 यो माथिल्लो मर्स्याङदी ए जलविद्युत परियोजनाको सुरुङ मार्ग हो। यस सुरुङ मार्गलाई नेपालको सबैभन्दा पहिलो सुरुङ मार्ग भनेर चिनिन्छ। त्यही त मौसम चाहिँ अलि यहाँ डडेलो सडेलो गर्दैन होला क्या अलिकति। सिनो हाइड्रो सगरमाथा पावर कम्पनी मोमो यहाँ पो के ठाउँ हो त यो ए त्यो है बाटोमा नि यसो खारेर भैँसीको गोठ अनि कुखुरा खोर बनाएको नि गाउँ कक्रास हुने थियो त्यहाँ बनाउने भनेर तय गरे अरे भन्ने सुनौँ हामीले। होइन मैले के भने हाम्रोतिर ल ठिक छ मैले जग्गा दिनु खोजेको हाम्रोतिर नल्याऊ अन्तिम त शाखाको वरिपरि भइदियो भने हाम्रो तल्लो बेलको मान्छेले ढोका बोकेर भने इस्यु गर्नु भए माथिल्लो बेलको मान्छेले गाडीमा लिएर राख्छ नि त तलको मान्छे त गाडीमा राखेर माथि लानलाई मिल्दैन बुकेर लाने कुरोमा होइन कसरी अनि ठिकै नर्माले निकाल्यो होइन ए जिल्ला स्वास्थ्य हजुर यो पनि मर्स्याङदी गाउँपालिका त होला नि यो हामी अहिले मर्स्याङदी गाउँपालिकाको मुहादी बजार भएर अगाडि बढ्दैछौँ है यात्रा मनाएको यदि गाँधी बजार नै हो के मैले देखाएको छु यो हो गाँधी बजार। नादी बजारमा रहेको यो ड्याम साइडको भवन अत्यन्तै सुन्दर छ। लमजुङ जिल्लामा साना ठुला गरी धेरै जलविद्युत परियोजनाहरू रहेको छ। नादीमा केही खानेकुरा खाइसकेपछि हामी गीत गाउँदै रमाइलो गर्दै हाम्रो यात्रालाई अगाडि बढाइरहन्छौँ।
अब भने हाम्रो यात्रा जोखिमपूर्ण छ। आँगै सिरिङ्ग लाग्ने यी भिराला पहाडहरूको बिचमा खोपेर बनाएको साँगुरो सडकबाट हामी यात्रा गर्नुपर्ने हुन्छ। यही साँगुरो बाटोको छेउतिर थोरै जमिन रहेको ठाउँमा घर बनाई उनीहरूले आफ्नो व्यापार व्यवसायहरू सञ्चालन गर्दै आएको देखियो। आकर्षक तरिकाले झरिरहेको बुन झरना हेर्नका लागि हामी यहाँ झऱ्यौँ। यो पारिपट्टि देख्नुभएको बुन झरना हो। यता हेर्नुहोस् है, फुङ झरनातिर साथीहरू, हामी चाहिँ यो सिमानातिरै पर्छ कि कता पर्छ यो ठाउँ हो र फुङ झरनामा आएको छौँ। यो फुङ झरना अरे डेन्जर छ होइन, फाङथुङ फाङथुङ गरेर झरेको भएर होला। तर चाहिँ मर्स्याङ्गी खोला बगिरहेको छ, यत्र चाहिँ बब्बाल घरहरू छ, ल डरलाग्दो पहाड छ माथि अझै पनि, ठुलो डाँडाहरू छ। टोपी खस्छ त नि, हेर्नु न, ठाडै गर्नुपर्छ यार। क्यामेरा पनि अलि यसरी उत्तानै बनाउनु परेको छ। जान्छ चेक पिउन ल, सुन्दो रहेछ क्या त्यहाँ। भन्नु सर, अब चिया पिउने कार्यक्रम होइन हाम्रो, चिया पिउँदैछौँ भारीपट्टि यस्तो राम्रो धरना हेर्दै साथीहरू चढ्छ। खाजा हाम्रो चिया र टाउटो अन्डा। अहिले यो च्याम्चे भन्ने ठाउँबाट बिस्तारै अगाडि बढ्दैछौँ यात्रा मनाङ। ल हेर्नु त माथिको पहाड हेर्नु त, हामी पहाडको यात्रामा छौँ।
डम्बा त्यतै पार पारेर एउटा भेडा काटेर बाह्र बजे काम गर्छ क्या त प्रवेश गर्दै छ। यात्रा मना
टाउको बाट टोपी कसला जस्तो धकिले धकिले ल ल ल अलि अगाडि जानु जाम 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 ठाडै रहेछ त नि यार यस्तो डर लाग्दो ठाडो छ अधेर अधेर भयो कति बज्यो अहिले लगभग 6 बज्यो अब आएकै जाने भन्नु त पोटोपछि नै अर्को एउटा सहर आउँछ भन्थे चामेसर हो अब हामी मनाङको सदरमुकाम चामे प्रवेश गरिसकेका छौँ आज पहिलो दिनको यात्रा हामी यही चामेमा नै रोकिनेछ र यहाँको एउटा ह्याप्पी होमस्टेमा आज हामी बास बस्नेछौँ र भोलि बिहान हाम्रो दोस्रो दिनको अन्तर्गत सुरु हुनेछ यात्रा मनाङको डेस्टिनेसन 491
पेट्रोल हो कि डिजिटल पेट्रोल हो डिजिटल हो पुलिस अफिस पनि पढ्ने भयो हामी सोध्नु पऱ्यो त हजुर ए ल ए फलामको पुल हो फलामको पुल तर्नु पऱ्यो ए ल हस् हस् यहाँ त एउटा काठको पुल तर्यो अनि कन्फ्युज भयो के हजुर ए अझै एउटा काठको पुल तरेपछि बल्ल आउँछ बल्ल फलामै पुल आउँछ ल ल एनएमबी ब्याङ्क कटियो हजुर हो हजुर हजुर ए कारको पुल तरेर जानु पर्यो ए हजुर यो बर्गर कारको पुल तर्दैछ नि बाटो अँ
हामी तलै लाग्नु पर्यो ढलानबाट होइन तलै लाग्नु पर्यो तलै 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 अगाडि अगाडि जाउँ औ देखिस कुनै पुलै पुल देखियो हजुर फोर्स गाडी छ है मेरो मेरो अगाडि बोल बोल त्यहाँ जुन त्यो काठमाडौँ लिएर भन्छ सके ए ल ल पार्किङ तल अरे रोकेर सामान सामान झार्नु पर्यो अब हामी चाहिँ झरेको अवस्था कति कति बजे रहेछ सर अहिले हाम्रो टाइममा आठ बजेर सात मिनट चौध बजे हिँड्यो हामी खासमा ल झर्नु होला ल ल वेलकम छ तपाईँहरूले ल ठ्याक्कै बिस बजेर सात मिनट गएको छ अहिले सामानहरू चाहिँ छेक्नु पऱ्यो बिस बज्यो हामी ह्याप्पी होमस्टेमा बस्नेछौँ अस्सी जाडो भयो त यार म त वान पिसमा पो जाडो जाडो बढ्दैछ साथीहरू चाहिँ यता झरेर आउँदै हुनुहुन्छ ल आउनुहोस् है आउनुहोस् ल त्यो भयो अहिले त्यो कार्टुन त हामीले निकाल्नु परेन नि त्यो चाहिँ अब हामी चाहिँ सामान भित्र राख्ने है सर अब गाडी राखेर आउनुहुन्छ उहाँहरू हामी चाहिँ होमस्टेको भित्रपट्टि छिरौँ है त ल साथीहरू ए भनेपछि मदन सर ल बुढा मान्छे कतातिर राख्ने हामी मदन सर र मेरो लागि यो चाहिँ दुईवटा सिट होइन सर एउटा बेड यतातिर मदन सरको एउटा बेड मलाई यतातिर होला यो सबै काठै काठले बनेको रहेछ यतातिर है यो चाहिँ हाम्रो खाना खाने समयमा हाम्रो सबैजना साथीहरू हुन्छ यो घरको डेकोरेसन हेर्नुहोस् चुलो चाहिँ मलाई स्पेसल लाग्यो यो चाहिँ मनाङका घरहरू हाम्रो सहरहरू यो चाहिँ छातीहरू छाती के भन्छ यो छानोहरू खतरा बनाएको काठेघाटको छाना हेलो अहिले चाहिँ हाम्रो चाहिँ कति बजी आयो भन्दाखेरि तिन बजीदेखि काठमाडौँ भयो